रहेछ भन्दाखेरि उहाँको श्रीमती र उहाँको सासु चढेको गाडी रोकिएको प्रहरीले रोकेको शनिबारको दिन सरकारी गाडी किन यसरी लैजाने भनेर रोकिँदाखेरि चाहिँ अब यो कुरा ब्यालेन्स भएर यसरी लेख्नु भएको रहेछ भन्ने कुरा झन्डाउने पराउने भयो किनभने गाडी नै रोकिएको भन्ने हो। हिजो गाडी त हिजो कुनै बन्जरे डाँडामा फोहोर लग्दै गरेको गाडी त थिएन होइन, कुनै चाहिँ बस्ती भत्काउनु जाँदै गरेको गाडी थिएन। गाडीको मतलब उहाँको श्रीमती र सासूलाई रोकिएको रहेछ ठ्याक्कै त्यो भएर यो कुरामा निकै विवादित आइसकेपछि ठ्याक्कै आज छोरी जन्मिएपछि बालेन शाहको श्रीमतीलाई पीडा थियो यो बेलामा रोकियो र बालेन शाह रिसायो भन्ने सबैले नर्मल्ली आकलन गरेपछि अब अहिले ठ्याक्कै बालेन शाहलाई छोरीले गर्दाखेरि चाहिँ यो कुराले ठ्याक्कै सकियो साम्य पनि भयो। के थियो भने त्यो पोस्टमा महानगरपालिकाको गाडी आजलाई भयो, अबदेखि महानगरपालिकाको गाडी कुनै प्रहरी प्रशासनले रोक्छ भने म सिंह दरबारमा आगो लगाइदिन्छु, यात्रा चोर सरकार टाइपको एउटा थियो होइन पोस्ट, त्यो पोस्ट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म देखाउँछु स्क्रिनमा प्ले गर्छु, त्यो पोस्ट यहाँ साइडमा छ, यहाँ साइड साइडमा मैले राखिदिएछु तपाईँहरू मजाले पढ्न सक्नुहुन्छ यो पोस्ट पनि। हेलो एन्ड नमस्ते टु फ्यामिली, वेलकम ब्याक टु दि अनदर एपिसोड अफ सुजन ब्लग्स। सुजन ब्लग्सको एपिसोडमा स्वागत छ र आजको एपिसोड निकै नै एकदमै धेरै जना जनताको नेपाली जनताको चासोको विषय रहेको छ। रिसेन्टली हिजो साँझ चाहिँ बालेन शाहको एउटा पोस्टले सारा देशै हल्लिरहेको छ अनि त्यो पोस्टको बारेमा धेरै मान्छेहरूले जानकारी दिन चाहिरहनु भएको छ। सो त्यस कारणै म आज यो भिडियो बनाउँदैछु। सो मैले चाहिँ विभिन्न होइन मिडिया पर्सन सोसल पर्सनहरू र विभिन्न न्युजहरूबाट आएको न्युजहरूको आधारमा चाहिँ मैले तपाईँहरूलाई केही कुरा भन्न जाँदैछु, प्लस त्यो क्लिपहरू पनि म प्ले गर्छु र जो जसको पनि छ त्यो क्लिपहरू तिनीहरूलाई मैले टोटल्ली क्रेडिट पनि दिनेछु अनि उहाँहरूको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सन बक्समा हुनेछ, प्लस म भिडियोको देखाउने क्रममा उहाँहरूको लास्टमा नाम पनि भनिदिन्छु। गएर त्यो डिटेल भिडियो हेर्न छ भने त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ, तपाईँहरूले उहाँहरूको सोसल मिडियाको लिङ्कहरू म तपाईँलाई राखिदिन्छु अनि त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। मैले बुझेअनुसार चाहिँ हिजो साँझ कति बज्यो, हिजो साँझ 5:00-6:00 चाहिँ एउटा पोस्ट आयो बालेन शाहको। के थियो भने त्यो पोस्टमा महानगरपालिकाको गाडी आजलाई भयो, अबदेखि महानगरपालिकाको गाडी कुनै प्रहरी प्रशासनले रोक्छ भने म सिंह दरबारमा आगो लगाइदिन्छु, यात्रा चोर सरकार टाइपको एउटा थियो होइन पोस्ट, त्यो पोस्ट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म देखाउँछु स्क्रिनमा प्ले गर्छु, त्यो पोस्ट यहाँ साइडमा छ, यहाँ साइड साइडमा मैले राखिदिएछु तपाईँहरू मजाले पढ्न सक्नुहुन्छ यो पोस्ट पनि। यसपछि चाहिँ अनि तपाईँहरूलाई मैले विभिन्न मिडियाहरूबाट र साथै मिडिया पर्सन प्लस एउटा चाहिँ हाम्रो एकदमै फेमस हुनुहुन्छ उहाँ यो राजनीतिक कुराको लागि चाहिँ विकास चाहिँ पहिला चाहिँ उहाँले विदेशको भिडियो देखाउनुहुन्थ्यो, अहिले चाहिँ नेपालमा भइरहेको समसामयिक घटनाहरू राजनीतिक घटनाहरूबारे उहाँहरूले एकदम बोल्नुहुन्छ, उहाँको कुरा मलाई राम्रो पनि लाग्छ, राम्रो कुरामा सपोर्ट गर्छु र तपाईँहरूलाई मैले त्यो भिडियो क्लिप देखाउँदैछु त्यो तपाईँहरू क्लिप हेर्न सक्नुहुन्छ। छोरी भनेको लक्ष्मीको रूप हुन् भन्ने कुरा ठ्याक्कै थाहा भयो, प्रमाणितै भयो, अब अहिले बालेन शाहको छोरी जन्मिनु भन्ने कुरा छ होइन। यसै गरी हिजो मात्रै बालेन शाहले यसरी फेसबुकमा आजलाई केही भएन, अर्कोचोटि यसरी महानगरको गाडी रोकियो भने सिंह दरबार नै जडाइदिन्छु चोर सरकार भनेपछि निकै विवादित भयो यो स्टेटस र यो भनाइ विवादित पनि भयो, एउटा मेयर जस्तो मान्छेले यसरी भन्न विवादितै पनि हो, खासै त्यो राम्रो पनि होइन। भनेपछि फेरि त्यहाँनिर खास कुरो के रहेछ भन्दाखेरि उहाँको श्रीमती र उहाँको सासु चढेको गाडी रोकिएको प्रहरीले रोकेको शनिबारको दिन सरकारी गाडी किन यसरी लैजाने भनेर रोक्दाखेरि चाहिँ अब यो कुरा बालेन शाहले यसरी लेख्नु भएको रहेछ भन्ने कुरा झन्डाउने पराउने भयो किनभने गाडी नै रोकिएको भन्ने हो। हिजो गाडी त हिजो कुनै बन्जरे डाँडामा फोहोर लग्दै गरेको गाडी त थिएन होइन, कुनै चाहिँ बस्ती भत्काउनु जाँदै गरेको गाडी थिएन, गाडीको मतलब उहाँको श्रीमती र सासूलाई रोकिएको रहेछ ठ्याक्कै त्यो भएर यो कुरामा निकै विवादित आइसकेपछि ठ्याक्कै आज छोरी जन्मिएपछि बालेन शाहको श्रीमतीलाई पीडा थियो यो बेलामा रोकियो र बालेन शाह रिसायो भन्ने सबैले नर्मल्ली आकलन गरेपछि अब अहिले ठ्याक्कै बालेन शाहलाई छोरीले गर्दाखेरि चाहिँ यो कुराले ठ्याक्कै सकियो साम्य पनि भयो। र यहीँनिर अब अर्को कुरा थोरै जोडौँ तपाईँहरू, हाम्रो शेरबहादुर देउवा, शेरबहादुर देउवा पनि यसै गरी एकचोटि रियल काट्नु भएको थियो होइन, त्यही बेलामा अब रियल काट्नु गयो सबै यस्तै विरोध आयो, विरोध आयो ठ्याक्कै भोलिपल्ट उहाँको भाइको निधन भएपछि ओहो भाइको निधनमा हस्पिटलमा कुरेको भनेर सहानुभूति आयो, त्यो ठ्याक्कै बराबर भयो त्यतिखेर उहाँको भाइले गर्दाखेरि उहाँलाई पनि सहानुभूति मिल्यो। तर यहाँनिर गाईकै रूपमा छाटफुट मिडियाले त्यो ठुलै मिडियाले भनौँ बालेन शाहको छोरी हिजो होइन अस्ति नै पहिला नै जन्मिएको बिहिबार नै जन्मिएको भन्ने कुरा पनि गरे, अब यदि गर्दाखेरि ए बाराबाई मिडिया भनिहाले अति त्यसो पनि हुनसक्छ, हुँदैन भएको खबर तिनीहरूले पनि किन छाप्ने होइन, यसरी छाप्न त हुँदैन, तर यदि यो
छोरी पहिला नै जन्मिएको हो भने चाहिँ र फेरि आजै हालिएर जुन यसरी चाहिँ पालन छाएको पीडा थियो र यो छोरीले गर्दाखेरि यस्तो पीडा थियो भनेर यसरी मान्छेलाई मोड्न खोजिएको भने यो झन् डिजास्टर हुन्छ, झन् नराम्रो हुन्छ। किन भन्दाखेरि यो राजनीतिमा चाहिँ छोरीलाई प्रयोग गरिएको भन्ने बुझिन्छ, यो साह्रै नराम्रो हुन्छ। तर त्यो जहाँसम्म त्यो होइन होला, तर केही मिडियाले चाहिँ लेखेका छन्। तर फेरि अर्को कुरा, नर्मल मिडियाले लेखेको भए चाहिँ बताउनु पनि सकिन्थेन, ठुलै आधिकारिक मिडियाले लेखेको हुनाले यसरी झुट त फैलाउनु मिल्दैन होला, होइन? त्यो हुनाले चाहिँ थोरै यहाँनिर अलिकति शङ्काको कुरा पनि राख्नुपर्ने हुन्छ हामीले। तर एउटा मेयर पदमा, यत्र सार्वजनिक पदमा भइसकेको मान्छेले यस्तो बोल्नु राम्रो हुँदैन, कसैले पनि यो बोल्नु ठिक हुँदैन। पालन शाहलाई फेरि पनि शुभकामना, र अब यस्तो कुरालाई अलिकति विचार पुर्याउनु होला, धन्यवाद। काठमाडौँका मेयर बालेन शाहलाई पुत्री लाभ, व्यथा लागे कि श्रीमती बोकेको गाडी रोकेर चेक जाँच गरेकोमा बालेन शाहले चोर सरकार भन्दै यस्तो आक्रोश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पुत्री लाभ भएको छ। मेयर शाहकी पत्नी सबिना काफ्लेले छोरीलाई जन्म दिएकी हुन्। 2074 सालको फागुनमा विवाह भएका बालेन र सबिनाको यो पहिलो सन्तान हो। भदौ 17 गते आइतबार पुत्री लाभ भएकोमा त्यसको अघिल्लो दिन शुक्रबार मात्रै मेयर शाहकी पत्नी चढेको महानगरपालिकाको गाडीलाई ट्राफिक प्रहरीले रोकेको विषयमा मेयर शाहले सामाजिक सञ्जालमा निकै नै आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। सिंहदरबारमा आगो लगाइदिने भन्दै सामाजिक सञ्जाल मार्फत भनेको भनाइको प्रतिक्रियामा कान्तिपुर लगायतका पत्रकारहरूले मेयर पत्नी चढेको गाडी रोकेको बारेमा समाचार लेखेका थिए। कतिपयले श्रीमती महानगरपालिकाको गाडी चढेर तिसको दर खान जान लागेको भनेर मिथ्या समाचारहरू पनि लेखेका थिए। ट्राफिक प्रहरीले भने अनुसार शनिबार राति बालकुमारीबाट कोटेश्वरतिर तीव्र गतिमा हुइकिएको सरकारी नम्बर प्लेटको गाडीलाई नियमित चेक जाँचका क्रममा कोटेश्वर ट्राफिक प्रहरी वृत्तको टोलीले रोकेर सोधपुछ गरेको थियो। यस बारेमा कान्तिपुरले लेखेको समाचार पूर्वाग्रही रहेको प्रष्ट देखिएको छ, किनकि त्यसमा विदामा अनुमति नलिएको सरकारी नम्बर प्लेटको गाडीलाई ट्राफिकले जम्मा 2-3 मिनट मात्रै रोकेर छोडिदिएको र चिट पनि नकाटेको भनेर समाचार लेखिएको थियो। यदि अनुमति नलिएकै हो भने तुरुन्तै किन छोडियो र चिट किन काटेन भनेर प्रश्न उठाउने ठाउँ हुँदाहुँदै पनि कान्तिपुरका पत्रकारले त्यसबारेमा प्रश्न उठाएको देखिँदैन। तर प्राप्त अपुष्ट समाचार अनुसार ट्राफिक प्रहरीले गर्भवती मेयर पत्नी चढेको गाडीलाई 37 मिनट रोकेर दुःख दिएका थिए। त्यसैको प्रतिक्रिया स्वरूप बालेन शाहले सामाजिक सञ्जालमा लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भनेर। फ्यामिली, तपाईँहरूले जान्न चाहेको विषय कुरा बारे मैले केही आफूले सङ्कलन गरेको प्लस अनि मैले बुझेको कुरा प्लस अनि विभिन्न जस्तै विकास साई प्लस एउटा कुन मिडियाबाट मैले क्लिप लिएको थिएँ, मलाई उसको नाम थाहा भएन, मैले नाम थाहा भए पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। सो सबैलाई प्रोपर क्रेडिटका साथमा साउटआउट पनि छ, अनि गएर मेन चाहिँ उहाँको हेर्न मन लाग्छ भने फेसबुकमा गएर विकास साई भन्ने उहाँ हुनुहुन्छ एकजना, टक्क त चिनिहाल्नुहुन्छ, 500,000+ ओभरै छ फलोअर्स, लाइक गर्न सक्नुहुन्छ। यस्तै कुराहरू जान्न मन छ भने यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको भने तपाईँलाई भिडियो एकदमै राम्रो लागिरहेको होला, र उहाँको पेजलाई पनि गएर लाइक गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समस्यामय कुराहरू घटनाहरू बारे जानकारी लिन छ भने, अनि मलाई लागेको चाहिँ मैले अलिकति क्लिपहरू हेरेँ, म हल्का एक्सप्लेन गर्छु। हिजो चाहिँ विशेष गरी बालेन शाहको श्रीमती र सासु चढेको गाडी रहेछ, त्यो चाहिँ सरकारी गाडी रहेछ, अनि कहाँ चाहिँ चेकिङ भइरहेछ, चेकिङ भएको बेलामा सरकारी नम्बर प्लेट देखेपछि ट्राफिक रोके रहेछ, रोकिसकेपछि अनि चेक गर्ने बेला सरकारी नम्बर प्लेट देखिसकेपछि कागजपत्र सत्र मागेको कुराहरू, अनि पछि चाहिँ त्यो ड्राइभर चाहिँ छैन भनिसकेपछि यो महानगरको गाडी हो भनिसकेपछि ट्राफिकले चाहिँ, अनि यहाँ कतिवटा महानगरहरू छ कहाँको भन्दा काठमाडौँ महानगरपालिका भनिसकेपछि त्यति बेला चाहिँ उहाँ चाहिँ प्रेग्नेन्सी को लागि अथवा व्यथा लागेर उहाँ चाहिँ हस्पिटल जाँदै हुनुहुँदैछ, होइन? त्यसपछि चाहिँ अलिकति कति मिनट 36 मिनट भनेको छ क्या त्यो न्युज च्यानलले, 36 मिनट जति रोक्दाखेरि अलिकति अप्ठ्यारो भइसकेपछि बालेन शाहको आक्रोश हो कि भन्ने कुरा छ सबैजनाले। सो मलाई पनि त्यस्तै लाग्छ, होइन? किनकि त्यस्तो बेलामा डेथ पनि त हुनसक्छ नि त, बडी क्रिटिकल कन्डिसन रहेछ भने त डेथ पनि हुन्छ। कति भइरहेको छ यता जुम्ला हुम्लातिर टाइममा हस्पिटल पुग्न नसकेर क्रिटिकल कन्डिसन भएको बेलामा यस्तो
दुःख दिन त मिलेन नि त भन्ने खालको कुराहरू पनि हुनसक्छ. अहिले चाहिँ सबै लगभग सेलाइसकेको छ अवस्था. अनि तपाईँहरूले भिडियो यति जानकारीमूलक लाग्यो भने च्यानललाई चाहिँ एकदमै मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ होइन. अनि यस्तो यस्तो भिडियो लिएर पनि हामी आउँदै गर्दैछौँ र भिडियो चाहिँ कन्टिन्युटी रहन्छ. तपाईँहरू यहाँसम्म हेर्नु भएको छ भने म खास ब्लगिङ अडियन्सलाई टार्गेट गर्न चाहन्छु र सानोतिनो ब्लग पनि मेरो यत्तिकै कन्टिन्यू भइरहेको छ. त्यो फ्यामिली म भिडियो सुट गरेर भर्खरै एक मिनटको ग्यापमा अथवा एक मिनटको ग्यापमा गएर चेयरमा बसेर चाहिँ भिडियो एडिट गरौँ भनेर हेर्दै थिएँ. केही न्युजहरू आएछ कि भनेर भर्खरै फेरि जुन मैले उहाँको क्लिप युज गरेको थिएँ विकास साईले फेरि एउटा भिडियो हाल्नु भएको छ. अनि त्यहाँ चाहिँ त्यो भिडियोमा के भन्नुभएको छ तपाईँहरू त्यो पहिला भिडियो हेर्नुहोस्, त्यसपछि म कुरा गर्छु. अनि तपाईँहरू थाहा पाउँछ सत्य तथ्य कुराहरू. पालेन शाहको श्रीमती सुत्केरी व्यथा पीडा हुँदाहुँदै पुलिसले रोक्यो भनेर धेरैजसो गाली आइरहेको छ र कोही मिडियाले के लेख्यो भन्दाखेरि एक हप्ता अगाडि जन्मेको भदौ 8 जन्मेको भनेर रातोबाटी सेतोबाटी कालोबाटी लेखेपछि अब मान्छेले त पत्याउने कुरा भएन, किनभने त्यो मिडियाको त कसैले विश्वास गर्दैन. तर रुटिनीले नै बिहानै रुटिन अफ नेपाल बन्द, अब हाम्रो सबै विश्वास गर्ने रुटिन अफ नेपाल बन्द हो नि त. रुटिन अफ नेपाल बन्दले बिहानै हाल्यो कि 50 जन्मायो भनेर हालिसकेपछि सबैले सोचे कि अब हिजो नै हो भन्ने कुरा भयो. तर हिजो रहन्छ 8 दिन अगाडि नै रहेछ भन्ने कुरा प्रमाणित भयो. अब यो भने तपाईँ पनि गाली गर्नु होला. फेरि रुटिन अफ नेपाल बन्द आफैले इडिट गरेको छ, हेर्नुहोस् न बताए फ्यु डेज अगो भनेर यसरी उहाँ रुटिन अफ नेपाल बन्दले नै यसरी गरेको छ. त्यो हुनाले तपाईँले क्लियर हुनुहोस् कि यो चाहिँ 8 दिन अगाडि बच्चा जन्मेको रहेछ. तर अब अहिले चाहिँ के भइदियो भन्दाखेरि हिजो बालेन शाहले श्रीमतीको पीडा सहन नसकेर बालेन शाहले लेखेको भन्ने कुरा भयो, त्यो पनि रहेनछ. अब त्यो पीडा सहन नसकेर लेखेको त रहन्छ. यो लेखाइ राम्रो नराम्रो तपाईँ जनताले हेर्नुहोस् बालेन शाहको यो भनाइ र लेखाइ. तर चाहिँ बच्चा जन्मेको भनेको 8 दिन अगाडि रहेछ. एउटा तपाईँलाई जानकारीको लागि कतिपय धेरै जसो मान्छेलाई के छ भन्दाखेरि होइन बच्चा चाहिँ हिजो जन्मेको बच्चाको पीडा सहन नसकेर बालेन शाहले लेखेको भन्ने कुरा छ. त्यो जहाँसम्म चाहिँ होइन रहेछ, पहिला नै जन्मेको रहेछ भने तपाईँ हाम्रो विश्वासिलो मिडिया रुटिन अफ नेपाल बन्दले नै एडिट गरेर सजाइसकेको छ है त. थ्याङ्क यू. त्यो फ्यामिली तपाईँहरूले भिडियो हेरिसक्नुभएको छ. यति भइसकेपछि म चाहिँ अब योभन्दा बढी कुनै पनि न्युजहरू कलेक्ट गर्न लाग्दिनँ, किनकि यो विषयमा जबसम्म बालेन शाहले नै खुद स्ट्याटस लेखेर यो है क्ल्यारिटी नभनेसम्म वा कतैबाट एथेन्टिक एकदम ओरिजिनल एथेन्टिक होस् त्यो न्युज नआएसम्म चाहिँ विभिन्न मिडियाले त के फैलाउँछ के फैलाउँदैन म केही पनि कलेक्ट गर्न लाग्दैन. र यहाँसम्म भिडियो हेरेर तपाईँहरूलाई केही अलिकति जानकारीमूलक लागेको छ भने च्यानललाई फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ. र अब बालेन शाहको तर्फबाट केही न्युज आयो भने म भिडियो बनाउन सक्छु, कभर गर्न सक्छु. नत्र भने चाहिँ तपाईँहरूले त्यहाँ विकास साईको जुन मैले अब युट्युबको अथवा फेसबुकको लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर तपाईँ उहाँलाई फलो गर्नुहोस्. यस्तो विषयमा तपाईँहरूले भिडियो पाइहाल्नुहुन्छ, ढुक्कसँगले एकदम अथेन्टिक न्युज पाउनुहुन्छ. फेक फैलाउने त्यस्तो खालको डर छ भने होइन त्यस्तो फैलिँदैन, राम्रो अथेन्टिक न्युज पाउनुहुन्छ, मजाले गर्न सक्नुहुन्छ. मैले त फलो गरेछु, तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु, क्रेडिट पनि दिन्छु. सो हियर्स सुन लक्स साइनिङ अप, सी यु सुन, लभ यु अल्सो टु नेक्स्ट भिडियो. एन्ड फेरि पनि भन्न चाहे ब्लग हेर्न चाहने ब्लगिङ अडियन्स हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब द च्यानल एन्ड लट्स अफ लभ. बाई बाई.